कर्मचारी समायोजन को कुरा र निजाम संघीय निजामती सेवा ऐनको कुरा जुन छ कर्मचारी समायोजन को प्रक्रिया में हामीले वास्तवमा संघीय निजामती विधेयक में संबंधित यो सरकारवालाहरुसँग छलफल पनि भएको छ र यो संघीय निजामती सेवा ऐनको विषय जुन माननीयज्यूले उठाउनु भएको छ यो चाहिँ सरकारको पनि अत्यन्त प्राथमिकताको विषय हो र सरकारले अत्यन्त प्राथमिकता राखेर यो करिब करिब अन्तिम चरणमा पुगेको छ र माननीयज्यूको विचार भन्दाखेरिमा अहिले यो कानून मन्त्रालयमा पुगेको छ संघीय निजामती के अरे हाम्रो यो संसदीय संघीय मामला मन्त्रालयबाट यो कानून मन्त्रालयमा पुगेको छ र त्यो कानून मन्त्रालयमा यो करिब करिब अन्तिम चरणमा छ र यो क्याबिनेटमा आएर यो हामी छिटो भन्दा छिटो यो संघीय निजामती सेवा ऐनलाई संसदमा प्रस्तुत गर्ने हामी तयारीमा छौँ र त्यसै गरेर जुन एउटा कर्मचारीहरूको छिटो छिटो सरुवा भन्ने विषय पनि यहाँ उठेको छ हो यो यस्तो भएको छ विगतदेखि नै अब एउटा कर्मचारीहरूको एउटा सरुवाको व्यवस्थापन ठिक ढङ्गले हुन नसक्दा यो विषय संघीय निजामती सेवा ऐनमा आउनुपर्ने विषय हो र हामीलाई के लाग्छ भने हामीले संघीय निजामती सेवा ऐन पास गर्दै गर्दाखेरिमा कर्मचारीको सरुवालाई अनुमान योग्य सरुवा बनाउन सक्यौँ भने त्यो व्यवस्था हाल्न सक्यौँ भने कुनै पनि कर्मचारी आज यो ठाउँमा बसेको छ कुनै कार्यालयमा बसेको छ भने त्यसको निश्चित समय अवधिभित्रमा त्यो कुन कार्यालयमा जाने भन्ने विषय पहिल्यै त्यो अनुमान योग्य भयो भने त्यो कसैले काहीँ तलमाथि गर्न सक्ने उसको विज्ञता क्षमता अनुसार कहिले काहीँ उसको क्षमता योग्य ठाउँमा पुर्याउनु पर्ने त होला तर पनि आम रूपमा के हुन जान्थ्यो भने यो हामीले सरुवालाई अनुमान योग्य बनाउन सक्दाखेरिमा मात्रै हामीले यसलाई व्यवस्थित ढङ्गले गर्न सक्थ्यौँ भन्ने लाग्छ र निजामती सेवा ऐन बनाउँदै गर्दाखेरिमा यसलाई विशेष ध्यान दिने विषय हो र यो सम्मानित सदनले सम्मानित संसदले यो कुरामा विशेष ध्यान दिने नै छ के अरे काम सुरुवात हुने कामको अन्त्य नहुने एउटै ठेकेदारले धेरै ठेक्का पाउने त्यसपछि लो बिडिङमा ठेक्का हुने कामको गुणस्तर कायम नहुने के अरे कुनै पनि पूर्वाधार निर्माण हुने त्यो छोटै समयमा त्यो भत्किने त्यो अगाडि बढ्न नसक्ने थुप्रै कुराहरू जुन राख्नु भएको छ म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु क्याबिनेटमा पनि यो विषयमा गम्भीरतापूर्वक छलफल भएको छ र हामीले हाम्रो सार्वजनिक खरिद ऐनमा जे समस्याहरू छन् सार्वजनिक खरिद ऐनलाई हामीले यसलाई संशोधन गर्नुपर्छ परिमार्जन गर्नुपर्छ भन्ने सरकारको तर्फबाट छलफल गरिरहेकै छौँ र मलाई पनि के लाग्छ भने सार्वजनिक खरिद ऐनका कारणले पनि कतिपय कारण त अब यसमा हामी कति ध्यान दिन सक्यौँ सकेनौँ निकट विगतदेखिकै सरकारका र आजसम्मका सरकारका पनि सीमा कमी कमजोरी पनि होलान् तर पनि के हो भने हाम्रो सार्वजनिक खरिद ऐनमा भएका समस्याका कारणले गर्दाखेरिमा पनि कैयन कुराहरू यस्ता खालका भएका छन् अनि एउटै ठेकेदारलाई कति ठेका दिन हुने नहुने अर्थात् त्यसको बिडिङको गर्ने व्यवस्था के बनाउने हो साँच्चीकै लो बिडिङ भन्ने अनि त्यसपछि हामी सबभन्दा कमवालालाई दिने र त्यो फेरि काम गुणस्तरको नहुने भन्ने जुन अवस्था छ यो विषयलाई चाहिँ हामीले गम्भीरतापूर्वकै ध्यान दिनुपर्छ भन्ने नै लाग्छ मलाई यो पशुपति क्षेत्र विकास कोषको विषयमा पनि कुरा उठाउनु भएको छ र पशुपति क्षेत्र विकास कोषको सन्दर्भमा अहिले जुन समितिले दिएको जुन निर्देशन हो पशुपति क्षेत्र विकास कोषलाई पारदर्शी एवं व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि यथाशीघ्र पशुपति क्षेत्र विकास कोषको गुरु योजना तयार गर्न मन्त्रालय र पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएको भन्ने छ र यसमा चाहिँ अहिले पशुपति क्षेत्र विकास कोषको यो विषयमा यसमा आंशिक कार्यान्वयन रहेको अवस्था छ पशुपति क्षेत्रको गुरु योजना सञ्चालन परिषदको मिति 2079/9/8 बैठकबाट स्वीकृत भएको छ गुरु योजना स्वीकृत गुरु योजना अनुरूप पशुपति क्षेत्र भित्र विभिन्न मन्दिर धर्मशाला निर्माण बस पार्क व्यवस्थित गर्ने शौचालय निर्माण गर्ने बगैँचा फुल पसल आदि व्यवस्थित गर्न मन्त्रालयले निर्देशन दिइसकेको र सोको कार्ययोजना समेत तयार भएको भन्ने रिपोर्ट छ र यसै अनुसार नै हामीले यसलाई अगाडि बढाएका छौँ र यो क्षेत्रमा हामीले विभिन्न ढङ्गले यसलाई पशुपति क्षेत्र विकासलाई पारदर्शी र व्यवस्थित ढङ्गले अगाडि बढाउने गरेर मन्त्रालयले तयारी गरिरहेको कुरा म मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु।